नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। कि रोजगारीको लागि विदेश उड्ने कि नेताको पछि झण्डा बोकेर कुद्ने नेपाली युवाहरूको नियति बनेको छ। स्वदेशमा रोजगारी नहुँदा मरुभूमिमा पसिना बगाउन बाध्य छन् नेपाली युवा। कतिपयले त परदेशमा पसिना बगाएरै पनि न श्रमको उचित मूल्य पाउँछन् न सम्मान नै। स्वदेश फर्किन चाहँदा पनि समयमा फर्किन पाउँदैनन्। आफूले रगत पसिना बगाएर कमाएको पैसा समेत हात नपर्दा विदेशी भूमिमा अलपत्र बस्नुपर्ने बाध्यता छ। यस्तो अवस्थामा विदेशी भूमिमा पैसाको रुख नै छ कि जस्तो सपना देखाएर उनीहरूको पसिनाबाटै कमिसन खाएका मेन पावर कम्पनीहरूले उद्धारको पहल गर्नु वा आश्वासन दिनु त कहाँ हो कहाँ उल्टै बहाना बनाएर जिम्मेवारीबाट पन्छिएर सम्पर्क विहीन भइदिन्छन्। यसरी ठग्नेहरूलाई हुने फितलो कारबाहीका कारण यस्तो प्रवृत्ति नेपालमा मौलाउँदो छ। कसै गरे पनि नियन्त्रणमा आउन नसकेको वैदेशिक रोजगारी ठगी प्रकरणले नेपालका धेरै युवाहरूको घरबार उजाडेको छ भने धेरैको बिल्ली बाट्ने भएको छ। कि गन बोक्न कि घन बोक्न नेपालीले विदेशिनु पर्ने बाध्यता नै छ। वर्षौंदेखि यही नियति भोगेर लाउरेको छवि बनाउँदै आएका बहादुर गोर्खालीहरू अहिले कामदारको रूपमा संसारभर पुगेका छन्। उनीहरू विदेशी भूमिमा पुग्दा देशलाई गतिलो फलिफा भएको छ रेमिटान्स। गाउँ बस्ती उजाड पारेर मुलुकको उर्वर माटोलाई बाँझो छोडेर विदेशी भूमिमा पसिना बगाउनेहरू सबैको नियति कहाँ एउटै हुन्छ र? कति विदेशी भूमिमा काम नपाएर वा ठगिएर अलपत्र परेका हुन्छन्। यता उनीहरूले पठाएको रेमिटान्सको हिसाब किताब मस्त सरकार उद्धार कतिको गर्छ त्यो त कोरोना सङ्कटको बेला जगजाहिर भएको छ। कोरोना सङ्कटको कारण रोजगारी समेत गुमाएका युवाहरूसँग चार्टर उडानको नाममा लाखौं रकम असुलियो। अहिले पनि हजारौं युवाहरू उद्धारको लागि गुहार मागिरहेका छन्। आफ्नै भूमि फर्कन पनि हार गुहार गर्नुपर्दा मन कति कुडिदो हो, तर सरकारलाई यिनीहरूको पीडाले छुन सकेको छैन। यो त भयो वैदेशिक रोजगारीमा गएकाको पीडा। स्वदेशमा बस्नेहरूको अवस्था पनि उस्तै छ। जुन सुकै काम पाउनको लागि सोर्स फोर्स लगाउनु पर्ने, जे कुराको लागि पनि कुर्नु पर्ने, दशकौंदेखि कुरेर बल्ल बल्ल आएको मेलम्चीको पानी अब फेरि कहिले आउने भनेर अनिश्चित बनेको छ। मफसलको पीडा काठमाडौँलाई छुँदैन भनेर अधिकांश बासीको गुनासो छ, तर मेलम्चीको बाढीले त्यहाँको स्थानीयको सम्पत्ति मात्र बगाएको छैन, करिब 3 दशकको पर्खाइ पनि बल्ल बल्ल पुरा भएको काठमाडौँवासीको सपना पनि बगाएको छ। गत वर्ष 15 गते मेलम्चीको पानी काठमाडौँवासीको धारामा झर्दा उत्सवको माहौल बन्यो, तर धारामा पानी झर्दा उत्सवकै माहौल थियो। तर 2.5 महिनामा मेलम्चीको पानी आपूर्तिमा रोकावट पैदा भएपछि अब फेरि अनिश्चित बनेको छ। यसको मुख्य कारण प्राकृतिक प्रकोप भए पनि केही कमजोरी प्रधानमन्त्री ओलीको उद्घाटन मोह पनि हो। पर्याप्त गृह कार्य बेगर्ने उद्घाटन गरेर उनले आशा त देखाए, तर त्यो दीर्घकालीन भएन। यो देशमा अधिकांश योजनाहरू आवश्यक समन्वयन पूर्व तयारी बेगर्ने घोषणा गरिन्छन् र पछि विवाद सिर्जना हुन्छ। उदाहरण बहुचर्चित काली गण्डकी डाइभर्सन सम्बन्धी विवादले अहिले चर्को रूप लिएको छ। आयोजना ल्याउँदा केन्द्रले आवश्यक समन्वयन नगरेको भन्दै गण्डकी प्रदेश सरकार र स्थानीय सरकारले आपत्ति जनाइरहेका छन्। कुनै समयमा नेपाली कांग्रेस र एमाले बीच आयोजना ल्याएकोमा जस लिने होड चलेको थियो। अहिले गण्डकी प्रदेश सरकारमा कांग्रेस छ। खैर, अधिकांश आयोजनाहरू आउँदा विरोध नै हुने गर्छ, तर विरोध पनि स्वार्थ नमिल्दासम्म मात्र हो। यस्तै हो यहाँको चलन। स्वार्थ नमिलेसम्म फरक आवाज, फरक रूप, स्वार्थ मिलेपछि तैचुप मैचुप। आउनुहोस् सुरु गरौं जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। स्वागत छ दर्शक महानुभाव कार्यक्रम सीधा कुरा जनतासँगमा। आजको कार्यक्रममा पनि हामीले विभिन्न विषयहरूलाई महत्त्वपूर्णका साथ समावेश गरेका छौं। कार्यक्रममा खासमा आजको कार्यक्रममा हामीले पहिलो विषय वस्तुको रूपमा समावेश गरेका छौं। गएको श्रृङ्खलामा हामीसँग प्रत्यक्ष सम्पर्क मार्फत बराइनबाट रोजगारीको सिलसिलामा बराइन पुगेका करिब 92 जना नेपाली दाजुभाइहरू
जोडिनु भएको थियो र यो विषयलाई हामीले फलो गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका थियौँ र यो रिपोर्टलाई आजको कार्यक्रममा हामीले फलो गरेका छौँ। फ्री भिसा, फ्री टिकट यो नारामा मात्र सीमित छ। एउटा सामान्य रोजगारीको लागि कुनै पनि खाडी मुलुकमा जानुपर्दा एउटा नेपाली युवाले 5 देखि 9 लाख रुपैयाँसम्म तिरेको छ। बराइन जाने ती युवाहरूले मोन्टेज मेन पावरलाई 5 देखि 9 लाख रुपैयाँसम्म तिरेका छन्। हामीले अघिल्लो श्रृङ्खलामा लाइभ कार्यक्रममा ती नेपाली दाजुभाइले गुनासो गरिसके पछाडि सम्बन्धित कम्पनीका साजनमान जोशीसँग कुराकानी गरेका थियौँ, जो मोनिटेज मेन पावरका निर्देशक हुनुहुन्थ्यो र उहाँले मेरै कम्पनीमा आएर तपाईँले डकुमेन्टहरू हेर्न सक्नुहुनेछ भनेर प्रतिबद्धता जनाउनु भएको थियो। हामीले लगातार 2 दिन उहाँलाई टेलिफोन सम्पर्क गर्यौँ, यद्यपि उहाँ सम्पर्कमा आउनु भएको छैन। उहाँको कम्पनीमा गएर, कार्यालयमा गएर हामी 3 घण्टासम्म उहाँको प्रतीक्षामा रह्यौँ, उहाँ सम्पर्कमा आउनु भएन र ती युवाहरूलाई कम्पनीले एउटा डकुमेन्टमा साइन गराएको तर प्रलोभनमा देखाएर काममा पठाउँदा चाहिँ अरू नै काममा पठाएको, एग्रिमेन्टभन्दा फरक काम भएको हामीले पाएका छौँ। यस सम्बन्धी विस्तृत रूपमा आजको कार्यक्रममा छलफल गर्नेछौँ र रिपोर्ट प्रसारण गर्नेछौँ। सम्बन्धित निकायसँग यो विषयमा कुराकानी गर्नेछौँ र सम्बन्धित निकायको पनि ध्यान आकर्षण गराउने हाम्रो पहल रहनेछ। यस अलावा गएको श्रृङ्खलामा हामीले समय अभावको कारणले प्रसारण गर्न नसकेका थियौँ। नेपाली राष्ट्रियतासँग जोडिएको र नेपाली स्वाभिमानसँग जोडिएको विषय रहेको थियो। रौतहटमा 10 गच्चा मिचिएर बनाइएको बाँध, जुन बाँध 1 वर्ष अगाडि भारत सरकारले निर्माण गरेको थियो, स्थानीयको विरोध पछाडि रोकिएको थियो र प्रशासनसँग हटाउने सहमति पनि भएको थियो। यद्यपि अहिलेसम्म भारतीय पक्षले त्यो बाँध हटाएको छैन र सीमामा बस्ने स्थानीयले जहिले पनि ती नेपालीले गुनासो गरिरहेका छन् सरकारसँग, सरकार तिमी कहाँ छौ? तिम्रो उदासीनता र तिम्रो शून्य उपस्थितिको कारणले गर्दा हामी जहिले पनि भारतको मिचाह प्रवृत्तिको पीडक बन्न विवश छौँ, पीडा लिन विवश छौँ भनेर बताइरहेका छन्। यो बर्खाको समयमा डुबानमा पर्ने त्रास बढेको छ रौतहटवासीलाई, तर कुनै पनि पहल भइरहेको छैन यो बाँध भत्काउनको लागि। न कूटनीतिक रूपमा नेपालमा मिचिएका सीमाहरू जुन भारतीय पक्षले मिचिएका छन्, ती सीमाहरूको विषयमा कूटनीतिक पहल हुन सकेको छ, उच्च स्तरीय पहल हुन सकेको छ, न त ती स्थानीयहरूले त्यो शास्तिबाट मुक्ति पाउन सकेका छन्। यस सम्बन्धी हामी सम्बन्धित निकायसँग पनि यस विषयमा कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा हामी परराष्ट्रविदहरूसँग पनि कुराकानी गर्नेछौँ। परराष्ट्र मन्त्रालयका प्रवक्ताज्यूलाई पनि हामीले लगातार यस विषयमा कुराकानी गर्नको लागि टेलिफोन सम्पर्क गरेका छौँ। उहाँसँग पनि हामी सम्भवतः सम्पर्क भएसम्म कार्यक्रम अवधिमा कुराकानी गर्नेछौँ। त्यसै गरी हामीसँग अर्को एउटा रिपोर्ट रहेको छ। प्रदेश 2 को सिराहा जिल्लामा, जुन सिराहा र धनुषा जिल्ला जोड्ने हुलाकी सडक खण्ड अन्तर्गत पर्ने कमला नदीमाथि बनाइएको पुल निर्माण कार्य गर्दा गर्दै भत्किएको छ। उद्घाटनै नगर्दाखेरि भत्किएको छ यो पुल। हुन त ठेकेदारले विभिन्न बहाना बनाउलान्, पप्पू कन्स्ट्रक्सन जसले ठेका लिँदै गुणस्तरहीन काम गर्दै आदिमै ठेका छोड्दै हिँडेका धेरैवटा उदाहरणहरू छन्। बदनाम कम्पनी छ तर पनि राज्यको ढुकुटीबाट ठेका उस्लिनै पाउँछ र ठेक्का पाएर गरेको कामको गुणस्तर भने यस्तो रहेको छ। बहानाबाजी त अब बर्खा लाग्न सक्ला, हिउँद लाग्न सक्ला, सबै कुरा होला, प्राविधिक केही कारण होला, उहाँहरूसँग रेडिमेड जवाफ हुन्छ। तर राज्य कोषको यति ठुलो दुहन भएको छ कि निर्माण गरेको पुल उद्घाटन हुनुभन्दा, सञ्चालन हुनुभन्दा अगावै भत्किएको छ। यद्यपि यो विषयमा हामी कुराकानी गर्नेछौँ सम्बन्धित निकायसँग भने कार्यक्रम अवधिभर तपाईँ दर्शक महानुभावले हामीसँग प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। टेलिफोन सम्पर्क मार्फत हाम्रो टोल फ्री नम्बरहरूबाट पनि देश तथा विदेशमा हुनुहुन्छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाईहरूले हामीसँग भाइबर र व्हाट्सएप मार्फत जोडिन सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो कृषि प्रधान देश नेपाल खाद्यान्नमा परनिर्भर हुनुलाई के भन्नुहुन्छ भन्ने प्रश्नमा 10.99% अर्थात् 101 जनाले तालीमा, 89.1% अर्थात् 800
83 जनाले भने गालीमा मत जाहेर गर्नुभएको छ। यो मतलाई आधार मान्दा सरकारी नीतिको कमजोरी हो भन्नेमा मत बढी देखिन्छ। अब ताली र गालीको लागि आजको विषय रहेको छ वैदेशिक रोजगारीको क्रममा हुने ठगीमा कसको कमजोरी हो? रोजगारीमा जानेको चेतनामा कमी भएको हो भन्नेले तालीमा, सरकारी नीतिको कमजोरी हो भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। मैले एकचोटि विषय ताली र गालीको लागि पूर्ण दर्शक महानुभावलाई बताउँदैछु। वैदेशिक रोजगारीको क्रममा ठगी हुँदा यसलाई कसको ठगी मान्नुहुन्छ, कसको कमजोरी मान्नुहुन्छ? रोजगारीमा जानेहरूको चेतनाको कमी हो भन्नेले तालीमा र सरकारी नीतिको कमजोरी हो भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट। हाम्रो पात्रोको एप्लिकेसन मार्फत ताली र गालीमा यहाँहरूको महत्त्वपूर्ण विचार र प्रतिक्रिया दिन सक्नुहुनेछ। आम जनसरोकारको विषय र सार्वजनिक महत्त्व राख्ने विषयलाई हामीले कार्यक्रममा उठान गर्दै आएका छौँ। अब लागौँ पहिलो विषयतर्फ। सरकारले खाडी मुलुकमा वैदेशिक रोजगारमा जानको हकमा 2072 सालदेखि फ्री भिसा फ्री टिकट लागू गर्यो। तर नेपालबाट फ्री भिसा र फ्री टिकटमा कति कामदार वार्षिक रूपमा वैदेशिक रोजगारीमा मेन पावर मार्फत विदेश जान्छन् भन्ने सरकारसँग एक तथ्याङ्क छैन। वैदेशिक रोजगारीमा जाने कामदार फ्री भिसा र फ्री टिकटमा बाहिरिएको तथ्याङ्क न विभागसँग छ न त मेन पावर व्यवसायीसँग नै। सरकारले मलेसिया, साउदी अरेबिया, कतार, युएई, बहराइन, कुवेत, जोर्डन र ओमान जाने कामदारको हकमा फ्री भिसा र फ्री टिकट लागू गरेको थियो। फ्री भिसा र फ्री टिकट लागू भएको 5 वर्षसम्म यो सेवाको उपभोग कामदारले गर्न पाएका छैनन्। त्यसमाथि फ्री भिसा र फ्री टिकट लागू गरेकै देशमा रोजगारीमा जाने कामदारसँग मेन पावरले लाखौं रुपैयाँ ठगिरहेका छन्। काठमाडौँको कलङ्कीमा रहेको मोन्टेज ओभरसिज प्राली नामक मेन पावरले 92 जना नेपाली युवालाई फ्री भिसा र फ्री टिकट भन्दै बहराइन पठायो। तर मेन पावरले ती युवासँग 5 देखि 9 लाख रुपैयाँसम्म असुलेर बहराइन पठाएको खुलेको छ। त्यसमाथि यो मेन पावरले बहराइनमा प्रहरीको जागिरका लागि भनेर पठाएको थियो। तर भने अनुसारको जागिर र सुविधा नपाएपछि अहिले 92 जना युवा नेपाली बहराइनमा अल्पत्र परेका छन्। अहिले उनीहरू उद्धारका लागि हार गुहार गरिरहेका छन्। हेरौं यो रिपोर्ट। कार्यक्रम सीधा कुरा जनतासँगको यसअघिको श्रृङ्खलामा बहराइनबाट नेपाली युवाहरू हाम्रो सम्पर्कमा आएका थिए। फ्री भिसा र फ्री टिकटका नाममा आफूहरूलाई मेन पावरले ठगेको उनीहरूको बिलौना थियो। यो सुन्नुहोस्। तपाईले हामीलाई 8 घण्टामा साइन गराउनु भएको छ र हामीलाई यहाँ 92 जनालाई पठाउनु भएको छ। अझै नेपालमा 108 जना आउन बाँकी छ। तपाईको मेन पावरले आधी जति पैसा वा कोहीसँग पुरै 5 लाख भन्दा माथि पैसा उठाइसकेको छ। 108 जना अझै नेपालमै आउन बाँकी छ। सुन्नुस्, फ्री भिसा फ्री टिकट हो। तपाईले 5 लाख देखि 9 लाखसम्म पैसा उठाउनु भएको छ यहाँ मान्छेको। फ्री भिसा फ्री टिकटको नाममा मेन पावरको ठगी 5 देखि 9 लाखसम्म असुलियो। खासमा काठमाडौँको कलङ्कीमा रहेको मोन्टेज ओभरसिज प्राली नामक मेन पावर मार्फत 92 जना युवाहरू फ्री भिसा र फ्री टिकटको नाममा बहराइन पुगेका थिए। तर फ्री भिसा फ्री टिकट भन्दै मेन पावरले 92 जना व्यक्तिबाट सबैसँग 5 देखि 9 लाखसम्म असुलेको छ। यो रसिद हेर्नुहोस्। प्रहरीमा जागिरका लागि भन्दै मेन पावरले झुक्क्यायो पीडित युवाहरू। यी युवाहरू बहराइन पुगेको 2 महिना भयो। उनीहरूका अनुसार मेन पावरले प्रहरीको जागिरका लागि भन्दै बहराइन पठाएको थियो। तर नेपालबाट सुरक्षा गार्ड पदको लागि सम्झौता गरे पनि बहराइन पुगेपछि मात्रै प्रहरीको जागिरमा लगाउने मेन पावरले झुटो आश्वासन दिएको उनीहरू बताउँछन्। 1 महिना तालिम गरेर प्रहरीको जागिरमा लगाइदिने मेन पावरको आश्वासन थियो। त्यसमाथि 1 महिनाको तालिम अवधिमा 70,000 मासिक तलब सुविधा दिने र 1 महिनापछि मासिक 1,40,000 सम्म तलब दिने सम्झौता थियो। तर न प्रहरीकै जागिर न त भने अनुसारको सुविधा। 2 महिना बित्दा समेत तलबका नाममा 1 रुपैयाँ पनि उनीहरूको हात परेको छैन। 8 घण्टाको कामका लागि सम्झौता गरेका उनीहरू अहिले बिना तलब 12 घण्टासम्म खटिनु परेको गुनासो गर्छन्। 3 चोटि कन्ट्राक्टिङहरूले ल्याइसक्यो मिनिस्ट्री अफ इन्टेरियरले। यहाँ अफिसरहरूले हामीले चाहिँ रिजेक्ट गरिदियौँ, हामीले भने अनुसार भएन भनेर। हामीले चाहिँ 8 घण्टाको कन्ट्र्याक्टमा साइन गरेको, तर यताबाट चाहिँ 12 घण्टाकै ड्युटी गर्नुपर्छ, हामीले ओभर टाइम गरेको पैसा पनि नदिने भनिरहेछन्। अनि आज चाहिँ तेस्रो चोटि आएर ल तिमीहरूलाई चाहिँ अब यो 8 घण्टा
70,000मा 12 घन्टा ड्युटी नगर्ने भएदेखि जतिखेर नि प्लेनको टिकट काटेर नेपाल फर्काइदिन सक्छौँ भनेर गएका छन्। युवाहरूको गुनासोपछि हामीले लाइभ कार्यक्रममा मेन पावर सञ्चालक साजनमान जोशीलाई पनि सम्पर्क गर्यौं। उनको जवाफ यस्तो थियो। समस्या के छ त थाहा हुनु पर्यो नि त दिदी, तपाईलाई थाहा छ? तपाईको कम्पनीबाट जसरी एग्रिमेन्ट गरेर जानु भएको थियो त्यो एग्रिमेन्ट उहाँ गएर पालना भएन। उहाँहरूको समस्या यो। मसँग एग्रिमेन्ट लिन आउनुहोस्, तपाईँ मसँग एग्रिमेन्ट मेरो अफिसमा लिन आउनुहोस्, उहाँहरूको तपाईँ एग्रिमेन्ट लिन आउनुहोस्, श्रमको कागज लिनुहोस्, अनि उहाँ भाइहरूको स्यालेरी पेपर हेर्नुहोस्। मेन पावरको कार्यालय पुग्यो, सिधा कुरा टिम सञ्चालक भेटिएनन्। युवाहरूले आफूहरूलाई मेन पावरले ठगेको गुनासो गरेपछि मेन पावर सञ्चालकबाट धम्की आइरहेको गुनासो गरेका छन्। त्यसपछि युवाहरूको यो गुनासोपछि बिहिबार हाम्रो टिम कलङ्की स्थित मोन्टेज ओभरसिज प्रणालीको कार्यालयमै पुग्यो, तर मेन पावर सञ्चालक साजनमान जोशी कार्यालयमा भेटिएनन्। सञ्चालक जोशीलाई हाम्रो टिम 2 दिनदेखि सम्पर्क गर्ने प्रयास गरिरहेको छ, तर उनको कार्यालयमा समेत अन्य कर्मचारीहरू भेटिँदा उनी भने नियत बस सम्पर्कमा आउन चाहिरहेका छैनन्। यद्यपि कम्पनीले सम्झौता गरे अनुसार नै युवाहरूलाई काममा लगाइरहेको कम्पनीको दाबी छ, तर आफूलाई मेन पावर कम्पनीले झुक्क्याएको बताउने युवाहरू अहिले उद्धारका लागि हारगुहार गरिरहेका छन्। यसरी खाडी मुलुकमा वैदेशिक रोजगारीमा कामदार पठाउँदै आएका मेन पावर कम्पनीले सोही अनुसारको विवरण वैदेशिक रोजगार विभागमा पनि पेश गर्दै आएका छन्। मेन पावरले विभागमा पेश गरेको प्रमाणलाई आधार मान्ने हो भने फ्री भिसा र फ्री टिकटमै कामदार वैदेशिक रोजगारीमा गइरहेका छन्। कतिपय मेन पावरले फ्री भिसा र फ्री टिकटमै कामदार विदेश पठाइरहेका छन्, तर धेरै मेन पावर कम्पनीले सरकारले लागू गरेको निशुल्क दरमा कामदार पठाएका छैनन्। त्यसमाथि विश्वासिलो र भरपर्दो मेन पावरको पहिचान गर्न नसक्दा धेरै नेपालीहरू ठगिँदै आएका छन् र भने अनुसारको काम र सुविधा पाउन सकिरहेका छैनन्। दर्शक महानुभाव, यस विषयमा हामी भाइबर मार्फत ती 92 जना युवाहरू जो रोजगारीको सिलसिलामा, त्यो पनि बराइन पुलिसमा जागिर लगाइदिने सिलसिलामा मोन्टेज मेन पावरबाट पुगेका थिए बराइनमा, तर अहिले मोन्टेज मेन पावरले सेक्युरिटी गार्डको लागि पठाएको काम बराइन प्रहरीको लागि हो भनेर हामीलाई जवाफ दिएको थियो, तर उहाँहरू यति बेला पूर्ण हामीसँग सम्पर्कमा जोडिनु भएको छ। भाइबर मार्फत उहाँहरूसँग हामी कुराकानी गर्छौँ। नमस्कार, तपाईहरू सबैजनालाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। नमस्कार म्याम, थ्याङ्क यू सो मच। कस्तो छ अहिले तपाईँहरूको स्वास्थ्य अवस्था? कसरी बसिरहनु भएको छ? हाम्रो स्वास्थ्य ठिकै छ, हाम्रो बसाइ पनि ठिकै छ म्याम। अब खाना बस्न चाहिँ दिइरहेकै छ। अब मेन कुरा 2 दिन जति भयो, हाम्रो 2-3 दिन भयो हाम्रो ड्युटी पनि स्टप गरिसक्यो यहाँ कम्पनीले। हजुर, हामीले चाहिँ हाम्रो 8 घन्टामा के अरे मेन पावरबाट हामी 8 घन्टाको अनि हप्ताको एउटा छुट्टी अनि नेपाली 70,000 ट्रेनिङ अगाडिसम्म यसमा साइन गऱ्यौँ र ट्रेनिङ पछाडि मेन पावरको एजेन्टहरूले तपाईँहरूलाई ट्रेनिङ पछि चाहिँ 1,40,000सम्म हुने र 8 घन्टै ड्युटी र हप्ताको एउटा छुट्टी हुने आश्वासन दिएर चाहिँ हामीलाई पठाउनु भयो उहाँहरूले। तर अहिले यहाँ आएपछि उहाँहरूको चाहिँ यो बहराइनको एमओआईको रुल्स अनुसार चाहिँ 12 घन्टा मात्रै ड्युटी हुन्छ, 12 घन्टा 8 घन्टा त ड्युटी काहीँ पनि छैन भन्ने कुरा गरे। यसमै गर्ने भएको र होइन भने चाहिँ इन्टेरियरको मिनिस्ट्री अफ इन्टेरियरको आधिकारिक निर्णय हामीलाई के सूचना आएको छ भने अब तपाईहरू यो 12 घन्टामा काम नगर्ने भएपछि अब तपाईहरू रेडी हुनुहोस्, तपाईलाई चाहिँ नेपाल पठाउन हामी तयार छौँ, तपाईहरू चाहिँ रेडी भएर बस्नु, हामी तपाईलाई चाहिँ नेपाल तपाईहरुले मेरो आवाज सुनिरहनु भएको छ? मेरो आवाज सुनिरहनु भएको छ? हजुर म्याम, सुनिरहेको छु। तपाईहरु हामीसँग प्रत्यक्ष रूपमा अघिल्लो श्रृंखलामा जोडिसके पछाडि र आफ्नो समस्या सुनाइसके पछाडि मेन पावरका व्यक्तिहरु कसैले तपाईहरुसँग सम्पर्क गर्नुभयो? केही धम्काउने अथवा केही भन्नुभयो? उद्धार गर्नको लागि केही पहल गर्ने बताउनु भयो? अस्तिको लाइभ कार्यक्रम सकिने बित्तिकै हाम्रो साथीलाई फोन आयो त्यहाँबाट एउटा एजेन्टको मार्फतबाट, अनि त्यो एजेन्टको छेउमा चाहिँ साजन सर पनि बसिरहनु भएको रहेछ, उहाँहरूसँगै हुनुहुँदो रहेछ। अनि उहाँहरूलाई चाहिँ हाम्रो 10-12 जनाको नाम चाहिँ गइसकेको रहेछ, यहाँबाट कसले पठायो होला वा उहाँहरूले सर्ट आउट गर्नुभयो होला पहिले, किनभने पहिलेदेखि नै मेन पावरलाई हामीले कन्ट्याक्ट गरिरहेको थियौँ। हामीलाई यसरी यहाँ इन्टेरियरले यसरी जागिर तपाईँहरूले भनेअनुसार हामीलाई दिएको छैन, यहाँ 12 घन्टा भनिएको छ भने उहाँहरूलाई हामीले सोद्धाखेरि उहाँहरूले चाहिँ साजनले चाहिँ मेन गरेर साजन सरले चाहिँ
गर्ने भए गर भाइ त्यतिमा, होइन भने यहाँ नेपालमा आऊ, तिमीहरूसँग जहाँ बसेर पनि कुरा गर्न तयार छौँ भनेर उल्टै हामीलाई च्यालेन्ज गर्ने जस्तो कुराहरू यसरी गरिराख्नु भयो। अनि त्यसपछि फोन अस्तिको लाइभ सकिने बित्तिकै त्यहाँबाट एजेन्टबाट फोन आयो साथीहरूलाई, यो 10-12 जनालाई चाहिँ तुरुन्त नेपाल झिकाएर चाहिँ यिनीहरूलाई चाहिँ ठिक गर्नुपर्छ भनेर यो मेरो बिजनेस यताउति बनाउने भनेर साजन सरले छेउबाट बोलिरहनु भएको थियो। हाम्रो साथीहरूले त्यहाँबाट तुरुन्तै, मलाई चाहिँ आएन, मलाई आएको भए कल म रेकर्ड गरिहाल्थेँ, अरू साथीलाई चाहिँ कल गरेछ। अनि मलाई भन्यो यसरी हामी 10-12 जनालाई चाहिँ नेपाल बोलाएर अनि यसरी धम्की दिएको चाहिँ यिनीहरूलाई चाँडोभन्दा चाँडो नेपाल बोलाएर अनि यिनीहरूलाई चाहिँ ठिक पार्नुपर्छ भन्ने कुरा चाहिँ गरिरहेको थियो उनीहरू। अनि त्यही भएर मैले फेरि अनि हजुरलाई तुरुन्तै रिपोर्टबाट मार्फत हजुरहरूलाई जानकारी गराइहालेँ यस्तो आएको छ भनेर। तपाईहरुसँग कुराकानी भइसके पछाडि तपाईहरुकै विषयमा तपाईहरुको गुनासो लिएर जानकारी लिनको लागि हामी तपाईहरुलाई पठाउने मेन पावर जुन कलङ्कीमा रहेको छ मन्ट्रेज मेन पावर पुगेका थियौं। तर मेन पावरले त हामीसँग राम्रोसँग एग्रिमेन्ट भएर जानु भएको, उहाँहरुलाई राम्रै काममा लगाइएको छ भनेर बताउँछ। अब राम्रै काम के भन्नु म्याम, उनीहरूले अब एजेन्टहरूले मेन पावरको एजेन्टहरूले यो नेपाल पुलिस के अरे यो बहराइन पुलिसकै कोटा हो, बहराइन पुलिसकै लागि सिलेक्ट गर्नुभएको छ। त्यतिखेर कुनै पेपरहरूमा पनि निस्केको थियो एडभर्टाइजमेन्ट कि यो बहराइन पुलिसको लागि भर्ना खुल्दै भनेर पनि। त्यतिखेर हामी बहराइन पुलिस भनेर चाहिँ यहाँको हो, उनीहरूको एजेन्टले त्यसरी पठाएको। अहिले चाहिँ अब यहाँ सेक्युरिटी गार्डमा तपाईँहरू साइन गर्नुहोस् किनभने कतार पुलिसको लफडा भइरहेछ अहिले। अहिले बाहिर कुनै पनि देशमा पुलिस पठाउन नेपालले श्रम दिँदैन, त्यही भएर अहिले यहाँबाट चाहिँ सेक्युरिटी गार्डमा साइन गरेर जानुहोस्। त्यहाँ पुगेपछि तपाईँहरू एकदम के अरे प्योर पुलिसमा हुनुहुन्छ उताको भनेर हामीलाई पठायो। यहाँ आइसकेपछि मिनिस्ट्री अफ इन्टेरियरले यिनीहरूको पुलिसको हस्पिटलमा बकाइदा हामीलाई फर्म भर्दाखेरि पुलिसै लेखेको छ। हाम्रो नेपालमा पुलिसलाई चेकअप गर्ने मेडिकल भन्दा पनि कडा यहाँ चाहिँ मेडिकल चेकअप गरेको छ। पुरै जे चेक गर्नुपर्ने हो पुलिसमा के चेक हुन्छ पुरै त्योभन्दा कडा यिनीहरूले गरेका छन्। त्यो फर्ममा चाहिँ पुलिसै हो भनेर लेखेका छन्। तर हामीलाई भिजा लगाउँदाखेरि भिजामा चाहिँ इम्प्लोइ कर्मचारी भनेर भिजा लगाएका छन्। अनि हामीलाई दिएका ड्रेस उहाँहरूले चाहिँ यो ट्राफिकहरूले लाउने जुन रिफ्लेक्टिभ ज्याकेट हुन्छ नि पहेँलो खालको हो, त्यसमा पुलिस लेखेको, तर आफ्नै लुगा के अरे भित्र चाहिँ आफ्नै ट्र्याक सुट र भेस्टहरू जुत्ताहरू लाउने आफ्नै, त्यो माथि त्यो मात्र लाएर ड्युटी गर्न जाने हो। अर्को चाहिँ यहाँबाट डिमान्ड गर्दाखेरि चाहिँ यस्तो ठाउँमा ड्युटी गराउन ल्याएको हो तपाईँहरूलाई भनेर भनेको छैन, तर यहाँ चाहिँ सेन्सिटिभ ठाउँमा ड्युटी गराउनलाई हामीले ल्याएरै छ। यो चाहिँ यहाँको हामीले भन्न मिल्दैन कि यो ठाउँको लागि हामीले ल्याएको हो किनभने यहाँको रुल्सको अगेन्स्टमा हुन्छ, त्यही भएर ठाउँको नाम हामी भन्दैनौँ। तर हामीलाई चाहिँ सेन्सिटिभ ठाउँमा ड्युटी गराउने भनेर यहाँ सुरु गराउनु भएको थियो, त्यो पनि हामी गर्न तयार थियौँ। अब यहाँ साथीहरूको धेरै पैसा साथीहरूले के अरे ब्याजमा उठाएर मेन पावरलाई बुझाएका छन् एजेन्टहरूलाई। अनि उहाँहरूको चर्को ब्याज, अब अहिले नेपालको अवस्था पनि यस्तै छ, लकडाउन, यहाँ अहिले काम नगरेर फर्केपछि चाहिँ नेपालमा हाम्रो बिजोग हुन्छ, हामी कसरी हाम्रो पैसा तिर्ने ऋणमा लिएको भनेर चाहिँ यहाँ 50-60% साथीहरू चाहिँ सहमत हुनुभएको छ। यिनीहरू मिनिस्ट्री अफ इन्टेरियरले यहाँ हाम्रो कम्पनीले भनेकै शर्तमा 70,000मै हामी काम गर्न तयार छौँ भनेर भनेका छन् 50-60% मान्छेहरूले। अनि बाँकी मान्छेहरूले चाहिँ अझै सोच विचारमै हुनुहुन्छ। अब केही मान्छेहरू चाहिँ अब म चाहिँ पर्सनली मैले नेपालमा साइन गरेको बापत केही के अरे भएन भने म चाहिँ यहाँ काम नगर्ने, म चाहिँ नेपालै फर्किने भनेर भनेको छु। त्यो अनुसार चाहिँ हाम्रो अब हामी अर्को डिसिजनको वेटिङमा छौँ म्याम। अहिलेसम्म आधिकारिक अर्को डिसिजन केही आएको छैन। पहिलो आधिकारिक डिसिजन भनेको यहाँको कम्पनीबाट अब तिमीहरूलाई चाहिँ यो गभर्मेन्टले राख्दैन, हाम्रो कम्पनीले तिमीहरूलाई फर्काउँछ नै भनेर चाहिँ भनेको छ। तर अब यहाँबाट मान्छेहरूले चाहिँ यहाँ हाम्रो साथीहरू चाहिँ रिक्वेस्ट चाहिँ पठाएको छ माथि, हामीलाई यतिमै पनि राजी छौँ, हाम्रो आफ्नो अवस्था परिस्थितिले गर्दाखेरि भन्दाखेरि चाहिँ उनीहरूलाई हामी माथि कुरा गर्छौँ भनेर भनेका छन्। तर आधिकारिक डिसिजन अहिलेसम्म केही पनि आएको छैन, त्यही भएर हामी वेटिङमै हो म्याम। अनि हाम्रो चाहिँ 2 महिना 4 दिन भयो, आज जोस् 2 महिनाभन्दा बढी भयो यहाँ आएको। हामीलाई खाना बस्न मात्रै दिएको छ, स्यालेरी केही पनि दिएको छैन म्याम। हामीले बजेट पैसा ब्याजमा उठाएर ल्याएको। हाम्रो परिवारले यस्तो लकडाउन हाम्रो परिवारले के खान्छ, हामीले मात्र यहाँ भात र रोटी खाएर त मात्रै भएन, हाम्रो यिनीहरूले पैसा दिएन भने हामी घर कसरी पठाउँ। त्यही 70,000 डिमान्ड यिनीहरूले भनेको पनि हामीले पैसा दिएको छैन। सुन्नुहोस् त, तपाईहरू अब त्यहाँ जाँदाखेरि फ्री भिसा फ्री टिकट अन्तर्गत नै जानुभएको हो, जुन नेपाल सरकारले लगाएको नियमलाई हामीले पालना गरेर पठाएका छौँ भनेर कम्पनीले बताइरहेको छ। तपाईहरूलाई पठाउने मोन्टेज मेन पावरको सम्बन्धित व्यक्तिले बताउनु भएको छ। तपाईहरूले कति पैसा तिरेर जानुभएको थियो? अब यहाँ पैसा मैले पर्सनली 5,10,000 तिरेको,
5 लाखभन्दा कम तिर्ने यहाँ कोही पनि हुनुहुन्न जस्तो लाग्छ मलाई चाहिँ, किनभने सबै कोही 6 लाख 7 लाख 7.5 लाखसम्म पैसा यसरी पैसा उठाएका छन्। पैसा पनि उहाँहरूले कसरी लिनुभएको छ भनेपछि आफ्नो स्कुटीको त्यहाँ ब्याङ्कमा डिपोजिट गरिदिन्छु भन्दाखेरि नमान्ने, अहिले यो यसरी अरूले थाहा पाउँछन् भनेर अनि कारबाहीमा पर्छौँ हामी भनेर तपाईँ विश्वासमा काम हुने यो हाम्रो चाहिँ स्कुटरीको कसैलाई त आफ्नो स्कुटीको डिकी चाबी दिएर चाहिँ त्यो डिकीमा हालेर आउनुहोस् भनेर पैसा पनि नगर्ने त्यसरी हाल्न लागेछन्। कसैले चाहिँ यो ड्रवरमा हालिदिनुहोस् भनेर, कसैले चाहिँ हातमै लिएर गएका छन्। मैले चाहिँ पर्सनली हातमै दिएको छु, मैले चाहिँ ब्याङ्कमा हालिदिन्छु तिम्रो भाइ भन्दाखेरि चाहिँ हुँदैन दाइ, यस्तो एकदम यो विश्वासमा ठिक हुने छ। एकैछिन तपाईँ हरिजी, एकैछिन तपाईँ लगायत साथीहरू होल्डमा रहनुहोला। यही तपाईँहरूकै विषयमा कुराकानी गर्नको लागि हामीले वैदेशिक रोजगार विभागका निर्देशक तथा सूचना अधिकारी महेन्द्रनाथ भट्टराईलाई टेलिफोन सम्पर्क मार्फत जोडेका छौँ प्रत्यक्ष रूपमा कुराकानी गर्नको लागि। भट्टराई सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार, धन्यवाद। हामी प्रत्यक्ष रूपमा अहिले कुराकानी गरिरहेका छौँ बराइनमा पुगेका 92 जना नेपाली दाजुभाइहरू जो यति बेला गुनासो गर्नलाई विवश छन्। मेन पावरले एग्रिमेन्ट गरे अनुसार काम पाएनौँ भनेर उहाँहरूकै गुनासोलाई सम्बोधन गर्नको लागि तपाईँलाई हामीले जोडेका छौँ। तपाईँहरूसँग चाहिँ कतिको गुनासो आइपुगेको छ अहिलेसम्म? आउँछ, अलिअलि आइहाल्छ नि। अब हामीले तोकेको काम पायौँ न अथवा स्यालेरी कम पायौँ भनेर गुनासाहरू त विदेशबाट आइरहन्छन्। फ्री भिसा फ्री टिकट कतिको कार्यान्वयन भएको छ सर? कतिको उजुरी आउने गरेको छ भन्नुपर्छ नि। हजुर सर, हामी कार्यान्वयन भएकै छ भन्छौँ हामी त। फ्री भिसा फ्री टिकट कार्यान्वयन भएको छ? तपाईँ सम्बन्धित निकायमा हुनुहुन्छ, सम्बन्धित निकायको पनि निर्देशक हुनुहुन्छ, तपाईँलाई के लाग्छ? तपाईँले उजुरी हेर्दा, डाटा हेर्दा, अनुगमन गर्दा त्यो तपाईँले भनेको कुरामा सत्यता छ सर? अनि हामीले चाहिँ अब बढी त्यो पैसा लिएको ओरेको छ भने अनुगमन गरेर कारवाही पनि गरेका छौँ होइन। अनि अब गल्फ कन्ट्रीमा जान 10,000 हो सेवा शुल्क लिने, अब त्यहाँभन्दा बढी नदिनुहोस् भनेर भनेका छौँ। अब दिँदा पनि प्रमाण राखेर दिनुहोस् है साथी हो भनेका छौँ। अब कानुनले प्रमाण खोज्छ, प्रमाणसहित कोही मान्छे बढी तिरेको छ भनेर हाम्रोमा आयो भने हामी कारवाही गर्छौँ मेन पावर व्यवसायीहरूलाई होइन। त्यही हो। महेन्द्रनाथ सर, तपाईँले भन्नुभयो 10,000 भन्दा बढी पैसा लिन पाइँदैन, फ्री भिसा फ्री टिकट त लागू गरिएको छ, हामीले अनुगमन नै गर्छौँ, त्यो किसिमका उजुरी आयो भने हामीले कारवाही पनि गर्छौँ भनेर। तर तपाईँलाई थाहा छ बराइन जहाँ फ्री भिसा फ्री टिकटको लागि श्रमको लागि एग्रिमेन्ट भएको छ देशसँगै, तर त्यहाँ 92 जना युवाहरू सेक्युरिटी गार्डको काममा जानको लागि प्रलोभनमा परेर करिब 5 देखि 9 लाख रुपैयाँ पर पर्सन तिरेका छन्। उहाँहरू हामीसँग लाइनमा हुनुहुन्छ प्रत्यक्ष रूपमा। कागज फेक बनाइन्छ, सम्बन्धित सरकारी निकायमा पुर्याउँदाखेरि एउटा कागज देखाइन्छ, तर व्यवहार त फरक छ सर। अनि तपाईँहरूको अनुगमन कहाँ देखियो सर? कारबाही कहाँ देखियो? तपाईँ यति ढुक्क भएर जवाफ दिइरहनु भएको छ, कसरी भन्न सक्नुहुन्छ सर कार्यान्वयन भएको छ भनेर? होइन, अब यदि त्यसरी बढी पैसा लिएको छ कसैले भने त हाम्रोमा आउनु पर्यो नि त सूचना दिएर, हामी त कारवाही गरिहाल्छौँ नि। बढी पैसा लिन पाइँदैन, दिन पनि पाइँदैन होइन। कसैले बढी पैसा डिमान्ड गरौँ अथवा मागौँ भने त हामी कहाँ आउनु पर्यो, हामी त कारवाही गर्छौँ, गरिरहेकै छौँ। सम्बन्धित निकाय तपाईँहरूले कारबाही यसरी गरिरहँदाखेरि मेन पावर सञ्चालकहरूलाई त्यो आँट कहाँबाट आउँछ सर? त्यो शक्ति कहाँबाट आउँछ? 10,000 को ठाउँमा 9 लाख रुपियाँ लिने त्यो आँट कहाँबाट आउँछ सर? कागज सेटिङ गर्नेसम्म यति अवैध रूपमा काम कसरी गर्ने आँट गर्छन्? कानुन हुँदा उहाँहरूलाई सोध्नुपर्छ कहाँ आँट आयो होइन। हामीले चाहिँ हामी चाहिँ उहाँहरूलाई यदि कसैले प्रमाण लिएर आउँछ भने हामी कारवाही गर्छौँ, त्यो कुरा। त्यसो भए सम्बन्धित निकाय तपाईँहरू कानमा तेल हालेर बसिरहनु भएको छ? यसरी बुझ्छन् वैदेशिक रोजगारीमा गएकाहरूले? हामीले अनुगमन गरिरहेकै छौँ त। अनुगमनको खै त सर, अनुगमनको परिणाम खोइ? परिणाम अब ठ्याक्कै फलानाले डाटा छ। अहिलेसम्म कतिवटा मेन पावरसँगलाई तपाईँहरूले कारबाही गर्नुभयो त्यसको डाटा छ, प्रत्यक्ष वैदेशिक रोजगारीमा गएका आफन्तहरूले बुझ्ने गरी तपाईँहरूसँग? अहिले हामीले 17-18 कतिवटा मेन पावरहरूलाई चाहिँ हामीले उ गरेका छौँ, अहिले चाहिँ ब्लक गरेका छौँ कि यसरी बढी पैसा लियो भनेर केही एक्टिभहरूसँग। अब बराइनबाट प्रत्यक्ष रूपमा जोडिएका हाम्रा 92 जना नेपाली दाजुभाइ जो कलङ्कीको मोन्टेज मेन पावरबाट त्यहाँ पुगेका छन् र हरेक देशमा यसरी लुटिने क्रम त छँदैछ। नेपाली दाजुभाइ मेन पावर कम्पनीले यो किसिमको ठगी गर्ने, कानुनमा एउटा कागज पुर्याउने, व्यवहार त अर्को गर्ने यो छँदैछ। उहाँहरूको गुनासो म तपाईँहरूलाई प्रत्यक्ष उहाँहरूकै मुखबाट सुनाउँदैछु। हरिजी,
तपाईँ लगायत साथीहरूको गुनासो एकचोटि महेन्द्रनाथ भट्टराई सरलाई हामीले जोडेका छौँ, जो निर्देशक हुनुहुन्छ वैदेशिक रोजगार विभागको, सूचना अधिकारी पनि हुनुहुन्छ। उहाँलाई सुनाउनुहोस् प्रत्यक्ष रूपमा। महेन्द्र सर नमस्कार। हामी यहाँ 92 जना यहाँ मोन्टेज मेन पावरले हामी 92 जनालाई बहराइन पुलिसको लागि पठाएको हो। मोन्टेज मेन पावरको एजेन्टहरूले चाहिँ यहाँ यो बहराइन पुलिस नै हो भनेर पठायो, तर मोन्टेजले हामीलाई चाहिँ सेक्युरिटी गार्डमा एग्रिमेन्ट गरायो नेपाली कागजमा 8 घण्टा र 8 घण्टाको लागि पर डे 8 घण्टा ड्युटी, विकली 1 अफ र 70,000 को लागि पठायो। तर यहाँ के अरे अहिले यहाँ पुलिसमा चाहिँ एग्रिमेन्ट गर्न मिल्दैन नेपालमा, किनभने कतार पुलिसको यस्तो लफडाले गर्दाखेरि तपाईँहरू त्यहाँ गएपछि चाहिँ श्रम पाउनलाई चाहिँ सेक्युरिटीमा साइन गर्नुहोस्, त्यहाँ गएपछि बल्ल तपाईँहरू चाहिँ पुलिसमा पाउनुहुन्छ भनेर हामीलाई पठाइयो। तर एजेन्टहरूले चाहिँ हामीले 1-2 जनाको चाहिँ प्रमाण पनि दिएका छौँ न्युज 24लाई, ब्याङ्कमा पैसा डिपोजिट गरेको 5.5 लाखको यसरी नै। तर ब्याङ्कमा डिपोजिट गर्छु पैसा भन्दाखेरि उहाँहरूले मान्नु भएन, त्यसैले हामी विश्वासको आधारमा हातमै एजेन्टहरूलाई पैसा दिएको छौँ। 5 लाखदेखि 8-9 लाख यसरीसम्म हामी हातमा दिएको छौँ सर पैसा। तर यहाँ आएर चाहिँ हामीले भनेको अनुसार काम पनि छैन। 2 महिना भयो सर, हामी यहाँ बसेको 2 महिनाभन्दा बढी भयो, 1 महिनाको पनि स्यालेरी पाएका छैनौँ सर हामीले। अब यहाँको हामीले आफ्नो कुरा माग गर्दाखेरि, अधिकार माग गर्दाखेरि यो कम्पनीले हाम्रो ड्युटी पनि स्टप गराइसक्यो, 2-3 दिन भइसक्यो। अब तिमीहरू रेडी भएर बस, जतिखेर तिमीहरूलाई नेपाल पठाइदिन सक्ने भनेर यो सूचना चाहिँ हामीले दिनुभएको छ। त्योभन्दा अर्को सूचना केही पनि आएको छैन सर। तपाईँहरू 92 जनामा 92 जनालाई अब समस्या पर्यो? हजुर सर, के भन्नुभयो? तपाईहरु 92 जनालाई समस्या परेको हो भनेर सरले सोध्दै हुनुहुन्छ। बताउनुहोस् 92 जना मध्ये कतिलाई समस्या परेको हो, कतिलाई मेन पावरबाट धम्की आयो, कति जनाले कति पैसा तिरेर जानुभयो, यो पनि स्पष्ट बताइदिनु सरलाई। 5 लाख भन्दा कम पैसा तिर्ने त यहाँ कोही पनि हुनुहुन्छ जस्तो लाग्दैन मलाई म्याम। अब यो 92 जनाकै समस्या हो, किनभने 8 घण्टामै काम गर्छु भनेर 92 जनाले एग्रिमेन्टमा साइन गरेको छ। नेपालको नेपाली कागजमा मोन्टेज पावरले साइन गराएको छ। तर यहाँ आएर यिनीहरूले मिनिस्ट्री अफ इन्टेरियरले चाहिँ 12 घण्टामा काम गर्ने भए गर, होइन भए तिमीहरू घर जाऊ, होइन भने तिमीहरू घर जाऊ भनेर भने। तपाईहरुलाई त्यो श्रम स्वीकृति गर्दाखेरि यति घण्टा काम गरेर यसको स्यालेरी यति हुन्छ भनेको हुन्छ, त्यसमाथि के थियो त? त्यो थियो आधिकारिक अरू कागजहरूसँग सरकार छैन, त्यसमाथि तपाईहरुले दाबी गर्न पाउनुहुन्छ। तपाईहरुलाई पनि त्यो थाहा छ होइन, सम्बन्धित दूतावास पनि जान सक्नुहुन्छ। र यदि श्रम सम्झौता बमोजिमको चाहिँ स्यालेरी पाउनु भएन, सेवा सुविधा पाउनु भएन भने हामीलाई सूचना दिनुहोस्, हामी सम्बन्धित मेन पावरलाई कारबाही गर्छौँ। जहाँसम्म तपाईँहरूले बढी पैसा तिरेर जानु भएको छ भन्नुभयो, अब कागज प्रमाण छ, यदि उहाँहरूलाई पैसा तिरेको कागज प्रमाण छ भने आउनुहोस्, हामी त मेन पावरलाई कारबाही गर्छौँ। र तपाईँलाई त्यहाँ अहिले तत्काल परेको समस्यामा चाहिँ तपाईँहरूले एकचोटि दूतावासमा पनि सम्पर्क राख्नुपर्छ। यहाँ हुन्छ सर, त्यो त गरौँला। तर यहाँ केही मान्छेहरूसँग चाहिँ ब्याङ्कमा डिपोजिट गरेको पैसा वा कसरी गरेको कागज प्रमाणहरू छ, तर लार्जली प्रायः जसो मान्छेहरूसँग चाहिँ हामी हातै कारोबारै गरेको हो, उनीहरूले लिनै मानेन। त उनीहरूले हामीलाई भन्यो खोलेरै एजेन्टहरूले कि यसरी पैसा लिन पाउँदैन, कारबाही पर्छ, त्यसै भए हातमा दिनुहोस् हामीलाई भनेर नै उ गरे। र नेपालको सबै त्यसरी हातमा दिँदाखेरि हामीलाई सूचना दिनु पर्थ्यो नि त। त्यसरी अब हजुरहरूलाई सूचना दिँदाखेरि अब हामीलाई के अरे यहाँ विदेशै नपठाइदिने, अब हाम्रो अब लिएको पैसा पनि फिर्ता नगरिदिने जस्तो कुराहरू हामी आफै पनि डरायौँ भनेर त्यतिखेर गरेनौँ सर। ठिकै छ नि, बहराइन पुलिस भनेछ सबै नै होला भनेर आयो, त्यो गल्ती चाहिँ हामीले गरेका छौँ सर, केही छैन। तर अब अहिले हामी आएर फसेको अवस्थामा चाहिँ हजुरकोबाट पनि केही हेल्पको अपेक्षा चाहिँ गर्दछौँ सर। होइन, हामी तपाईँलाई सहयोग गर्छौँ। अहिले तत्काल समस्या परेको विषयमा तपाईँहरू त्यहाँ दूतावासमा सम्पर्क राख्नुहोस् होइन। जहाँसम्म तपाईँहरूलाई कन्ट्र्याक्टमा भएको चाहिँ काम नलागेर अरू काम लगाएको, अथवा कन्ट्र्याक्टमा भएको स्यालेरी नदिएर कम स्यालेरी दिएको, अथवा त्यो कन्ट्र्याक्टमा भन्दा बढी चाहिँ ओभर टाइममा जति दिन्छु भने चाहिँ त्योभन्दा कम दिएको, अथवा बढी काम लगाएको, अर्कै काम लगाएको छ भने चाहिँ हामी कारबाही गर्छौँ होइन। यो एउटा कुरा। अर्को कुरा चाहिँ के भने, यदि तपाईँहरूले मेन पावर व्यवसायीहरूलाई मेन पावरलाई चाहिँ बढी पैसा दिएर जानुभएको छ, त्यसको कागज प्रमाण छ भने, केही छ भने हामीलाई दिनुहोस्, हामी मेन पावर व्यवसायलाई कारबाही गर्छौँ। हुन्छ सर, हुन्छ। ल धन्यवाद महेन्द्र सर। अब कानुनलाई छल्नको लागि मेन पावर सञ्चालकहरूसँग त हजारौं जुक्तिहरू रहेछन्। यसबाट पनि प्रमाणित हुन्छ कि ब्याङ्कबाट कारोबार गरौँ, चेक गरौँ भनेर उहाँहरूले जानेहरूले बताउँदाखेरि रसिद नदिने, त्यस पछाडि हाते कारोबार गरौँ, यो बाहेक अनेक उपायहरू उहाँहरूसँग त रहेछ। 2-2वटा सम्झौता गर्ने,
पहिला आफ्नो एग्रिमेन्ट गराउने बेलामा एउटा सम्झौता गर्ने, त्यस पछाडि श्रम स्वीकृति लिने बेलामा कानुनलाई देखाउनको लागि, आँखामा छारो हाल्नको लागि एउटा स्वीकृति गर्ने, त्यस पछाडि जब विदेश पठाइसके पछाडि वास्तविकता अर्कै गर्ने। यो किसिमको परिस्थिति जहिले पनि रहेको छ। हुन त देशमा रोजगारी थियो भने यसरी युवाहरू बाहिरिँदैन थिए। ती युवाहरूलाई आफ्नो जिम्मेवारीको कारणले गर्दा पनि विदेश नै जानुपर्ने बाध्यता रहेको छ। त्यो कारणले गर्दाखेरि पनि उहाँहरू त्यो बाध्यताबाट गुज्रिरहेको अवस्था भएको भएर पनि उहाँहरूले मेन पावर कम्पनीसँग राम्रोसँग डिल गर्न अथवा आफ्नो कुरा राख्न नसक्नु भएको हुन सक्छ। तपाईहरू सम्बन्धित निकाय हुनुहुन्छ सर, तपाईबाट हामीले अपेक्षा गरेका छौँ र उहाँहरूसँग प्रत्यक्ष कुराकानी गराएका छौँ। यो विषयलाई तपाईँले महत्त्वपूर्णका साथ गम्भीर रूपमा फलोअप गरिदिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। होइन, हामी कारवाही गर्छौँ। होइन, यही आर्थिक वर्षमा पनि हामीले चाहिँ 18वटा चाहिँ मेन पावरलाई चाहिँ हामीले चाहिँ अहिले पनि न्युजमा ब्लकमा राखेका छौँ। यस्तै बढी पैसा लियो, के गुनासाहरू आएर होइन अब तोकिएको श्रम काम चाहिँ दिन सकेन भन्ने हिसाबले। तर जनताले पनि के सचेत भइदिनु पर्यो भने कतिखेर पैसा दिने, कति पैसा दिने भन्ने कुरा चाहिँ सचेत भइदिनु पर्यो। समय र संवादको लागि धेरै धेरै धन्यवाद महेन्द्रनाथ सर। हस्, यति बेला हामीसँग जोडिनु भएको थियो वैदेशिक रोजगार विभागका निर्देशक तथा सूचना अधिकारी महेन्द्र भट्टराई। उहाँले यो विषयलाई गम्भीर रूपमा लिएको बताइरहनु भएको छ। यद्यपि यो विषयलाई हामी पुनः फलोअप गर्नेछौँ। हरिजी सुनिरहनु भएको छ? हजुर म्याम, हामी सुनिरहेका छौँ। हामीले तपाईहरूको यही गुनासोलाई लिएर बहराइन स्थित नेपाली राजदूतलाई कुराकानी गरेका थियौँ, पवन सुन्दाससँग। उहाँले बताएअनुसार तपाईहरूको यो गुनासो पुगिसकेको रहेनछ अहिलेसम्म राजदूतावाससम्म। एकचोटि तपाईँले बहराइन स्थित नेपाली एम्बेसीसँग पनि सम्पर्क गर्नुहोस् र हामीले पनि उहाँहरूको ध्यान आकर्षण गराएका छौँ। तपाईहरूको यो समस्या समाधानको लागि हाम्रो तर्फबाट हामी महत्त्वपूर्ण भूमिका निर्वाह गर्छौँ। तपाईहरू स्वस्थ रहनुहोस्, मानसिक तनाव नलिकन बस्नुहोस्। हस् म्याम, थ्याङ्क यू सो मच। हामी कोसिस गर्नेछौँ, यहाँको बहराइनको राजदूतावासलाई कन्ट्याक्ट गर्ने कोसिस गर्नेछौँ। म्याम, हजुरले उतातिर कदम चाल्दै गर्नुहोला। हामीलाई अपेक्षा छ हजुरबाट केही हेल्प हामीलाई होला भनेर। हजुरले धेरै गरिराख्नु भएको छ हाम्रो लागि, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद म्याम। हस्, तपाईहरू हामीसँग जोडिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। त्यहाँ एनआरएनहरूको सम्बन्धित प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूसँग नि हामी सम्पर्क गरिरहेका छौँ। तपाईँहरूसँग पनि हाम्रो टिमको साथीले नम्बर उपलब्ध गराइदिनु हुनेछ। त्यसै गरी त्यहाँ काउन्सिलरहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। र ढुक्क भएर बस्नुहोस्, मानसिक तनाव नलिनुहोस्, स्वस्थ रहनुहोस् सबैजना। हस् म्याम, थ्याङ्क यू सो मच। हस् म्याम। यति बेला हामीसँग बहराइनमा मोन्टेज मेन पावर कलङ्कीले पठाएका करिब 92 जना युवाहरू अल्पत्र अवस्थामा रहेको मेन पावरले एउटा एग्रिमेन्ट र आश्वासन दिएर पठाएको, तर वास्तविक रूपमा बहराइन पुगेर काम गर्ने समयमा अर्को जटिल अवस्था सिर्जना भएको भनेर हामीलाई बताउँदै हुनुहुन्थ्यो। यो विषयलाई हामी फलोअप गरिरहनेछौँ। कार्यक्रम सिधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि स्वागत छ दर्शक महानुभाव। कार्यक्रम सीधा कुरा जनतासँगमा आज पनि हामीसँग विभिन्न विषयहरू कार्यक्रममा बाँकी रहेका छन्। 10 गन्जाको विषय रहेको छ आजको कार्यक्रममा। हामीसँग नो म्यान्स ल्यान्ड अन्तर्राष्ट्रिय मान्यता अनुसार यो क्षेत्रको 30 फिट वरपर पक्की वा अस्थायी कुनै किसिमको संरचना बनाउन पाइँदैन। तर रौतहटमा भारतीय पक्षले 10 गच्चा मिचेर बनाएको यो बाँधको कारणले गर्दा यति बेला स्थानीयहरू त्रसित भएका छन्। पानी परिरहेको छ, यो मध्य बर्खा रहेको छ। यही अवस्थामा भारतीय पक्षले भने 1 वर्ष अगाडि बनाएको 10 गच्चालाई 10 गद्दा क्षेत्रभन्दा अगाडि नेपाली भूमिमा आएर बनाएको निर्माण कार्यलाई अहिलेसम्म भत्काएको छैन। यो विषयलाई आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ र यो रिपोर्ट प्रसारण गर्नेछौँ र सम्बन्धित निकायसँग पनि कुराकानी गर्नेछौँ। अहिले भने हामीसँग कोही दर्शक महानुभाव आफ्नो गुनासो सहित जोडिनु भएको मैले जानकारी प्राप्त गरेको छु। कहाँबाट को हुनुहुन्छ उहाँसँग कुराकानी गर्नेछु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? तपाईँहरू धेरैजना देखेँ मैले। हजुर म्याडम, हामी यहाँ अहिले छन त अहिले यो 4-5 जना छौँ।
हजुर अहिले मेन भनेको हामी दुईजनाको समस्या हो। अरू अरू साथीहरू अर्कै ठाउँमा हुनुहुन्छ। हजुर र मेरो नाम शुभ नाम रघुनाथ कुवर, दुबईबाट। रघुनाथजी दुबईबाट। र म पहिलाको हजुर के समस्या पर्यो तपाईहरुलाई बताउनुहोस् दुबईबाट त? समस्या त मेरो भिजा क्यान्सल भएको 2019 डिसेम्बरमा, र कम्पनीले भिजा भली गर्दा गर्दै मेरो 2021 मई तक भिजा लागेन, कम्पनीले लगाएन। र पहिला एउटा त्यो समस्या थियो, त्यो समस्याको लागि म ल ठिक छ नि त मैले यो कम्पनीले लाउन सकेन भनेर म चाहिँ फेरि अर्को कम्पनी पनि चेन्ज गरेको हो। र मेरो जनवरीको मेरो पैसा बाँकी छ, पैसा 5 महिनाको पैसा बाँकी छ। स्यालेरी भली गर्दा गर्दै आज पनि म यो अर्को कम्पनीमा आएको पनि 2 महिना भइसक्यो, अहिलेसम्म नदिएको छ। अरू यहाँको हामीले लेबर कोर्टमा पनि हामीले केस दर्ता गरिसकेका छौँ। हजुर तपाईहरु कति जना हुनुहुन्छ? कुन मेन पावरबाट जानु भएको थियो? हामी मेन पावरदेखि आएको होइन, हामी यो मतलब कस्तो भनेपछि एक दुसराको रिलेसनमा टचिङमा आएको। हामी पहिला मेन पावरदेखि होइन आएको। हामी श्रम स्वीकृति गरेर तपाईहरु लिगल नै जानु भएको हो? हजुर। कुन कम्पनीमा काम गर्नुहुन्छ अहिले? लालीगुरास वेडिङ अर्गनाइजर एलएलसी। यो नेपाली कम्पनी हो? नेपालीले सञ्चालन गर्नु भएको? हजुर नेपाली कम्पनी हो। उहाँहरूले के कारण बताउनुहुन्छ तपाईहरुलाई काम गराएर पारिश्रमिक नदिनुको? अब यो त अब सबभन्दा ठुलो समस्या हाम्रो घर परिवारको लागि हामीले दुई केही खुसी राम्रो गरौँला भनेर चाहिँ देश आएको, धेरै सपनाहरू बोकेर आएको। तर सपना त हामीले पुरा गर्न सकिएन। त भए पनि अब एक्चुअली अब के भयो भनेपछि बच्चाहरूलाई पढाउनु पर्यो, घरमा खर्च पनि दिनु पर्यो, ऋण तिर्नु पर्यो। यो ऋण हामीले त अहिले आएसम्म तिर्न त सके छैन। भए पनि अब हाम्रो माग भनेको हाम्रो एक्चुअली जनवरीदेखि मईसम्मको 5 महिनाको पैसा हामीले पायौँ भने हामीलाई चाहिँ केही पनि चाहिएन। हामी अब यहीँ बसेर अर्को ठाउँ काम खोजेर काम गर्ने उसमा छौँ। र अहिले त्यही हो समस्या त म्याडम, हाम्रो जसरी भए पनि हामीलाई पैसा चाहियो। तपाईहरु यो विषयमा गुनासो लिएर त्यहाँ स्थित नेपाली दूतावास एम्बेसीमा जानुभयो? नेपाल एम्बेसीमा पनि हामीले पहिला कम्प्लेन गरेको हो। र यो त्यो कम्पनी छोड्नु भन्दा पहिला पनि हामीको धेरै समस्या निक्ल्यो। त्यो कम्पनीमा पासपोर्ट हरायो भनेर 1 महिनापछि हामीलाई पासपोर्ट पनि दियो, अर्को बनाइदिन्छु भनेको पुरा पासपोर्ट हामीले रिटर्न पायो। हामीलाई वहाँ रोक्नको लागि यताउति गर्नको लागि हामीलाई पनि पासपोर्ट छैन, हरायो भनेर हामीलाई धेरै कुरा गर्यो कम्पनीको मान्छेले। र साउले नि कुरो गर्यो पासपोर्ट छैन भनेर हरायो भनेर लगाइदियो। त्यसपछि हामीले एग्रिमेन्ट पनि बनाएको हो, ल कति दिनसम्म बनाएर दिन्छस् भनेर। त्यसको पनि हामी पेपर छ, हामीले चाहिँ फेरि पुरानो पासपोर्ट रिटर्न दियो। हजुर ठीक छ, तपाईहरुले गुनासो लिएर हामीसँग जोडिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईहरु धैर्य गर्नुहोला, यो विषयमा हामी सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ र हामी फलो गर्नेछौँ यो विषयमा। हजुर कम्पनीको नाम लालीगुरास हो, साउको नाम राजेन्द्र प्रसाद आचार्य हो। हजुर कपन हुन्छ, तपाईहरु केही समय धैर्य गर्नुहोला, हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछौँ र तपाईहरुको मागको लागि पहल गर्नेछौँ। म्याडम अब मेरो त अब पुरै तपाईको भन्नुहुन्छ भने 1.5 वर्षको फाइन लगभग पहिले 15,000 फाइन पुगिसकेको छ। अरू मेरो यो साथी हामी दुई भाइ हो, हामी मतलब नेपाली भनेपछि दुई भाइ नै भयो। हामी अब भाइको 1 वर्ष भन्दा माथि भइसक्यो, 14,000मा उसको पुग्यो भने मेरो 1500 भन्दा माथि पुगेको छ फाइन। अरू हामीलाई नसोधिकन हाम्रो लेबर पनि क्यान्सल भइदियो, सबै भइदियो। हामीले साइन पनि गरेको छैन कुनै पनि पेपर। हामीले साह्रै दुःख त पाइयो होइन। हामी फर्किँदैनौँ म्याडम अहिले, किनभने यो स्थितिमा 2-4 पैसा कमाउँ भनेर आएको। हामीको अब तपाईहरुसित यसको लागि जोडेको हो कि हामीले जसरी भए पनि हाम्रो 5 महिनाको स्यालेरी पाउनु पर्यो। तपाईहरु हामीसँग जोडिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी तपाईहरुको लागि सम्बन्धित निकायसँग विस्तृत रूपमा बुझ्नेछौँ र हाम्रो टिमको साथीले तपाईसँग सम्पर्कमा रहिरहनुहुनेछ। अनि हामी जस्ता धेरै छन् क्या म्याडम, हामी त भोलि भिजा लाउने
आउने भन्ने अनि यसो खाना मात्रै दिने काम गराउने पैसा नदिने अनि त्यस पछाडि भिजा भोलि हुन्छ भन्दै 1 वर्ष बढाइदियो फाइन पनि 11,000 पुगिसक्यो मेरो अनि त्यो फाइन पनि तिर्दिँदैन उसले न फाइन तिर्दैन भने हाम्रो पासपोर्ट दे भन्दा पनि पासपोर्ट पनि आफू साथमा राखेर हरायो भनेर त्यसको 1 महिना पछाडि पासपोर्ट पनि रिटर्न गरिदियो अनि पैसा माग्दाखेरि भोलि भन्दै त्यसपछि हामीले लेबर कोर्टमा गएर कम्प्लेन गरिदियौँ कम्प्लेन गरिसकेपछि फेरि उहाँबाट लेबर कोर्टबाट मेसेज आयो मोबाइलमा मेसेज आयो केस दर्ता हुन्छ तपाईहरुको समस्या हामी विस्तृत रूपमा बुझ्ने छौं अफेयरमा पनि त्यसपछि तपाईहरुको समस्याको लागि हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउने छौं दर्शक महानुभाव यति बेला दुबईबाट जोडिनु भएको थियो नेपाली दाजुभाइहरू वैदेशिक रोजगारीको सिलसिलामा नै विभिन्न समस्याहरू भोगिरहनु भएको भनेर गुनासो गरिरहनु भएको थियो यो विषयलाई हामी फलोअप गर्नेछौं अब लागौं अर्को रिपोर्टतर्फ 10 गजा नो म्यान्स ल्यान्ड अन्तर्राष्ट्रिय मान्यता अनुसार यो क्षेत्रको 30 फिट वरपर पक्की वा अस्थायी कुनै किसिमको संरचना बनाउन पाइँदैन तर कूटनीतिक मर्यादाको कति पनि ख्याल नगरी भारतले बनाएको अवैध बाँधले अन्तर्राष्ट्रिय ऐनको मजाक मात्र उडाएको छैन नेपाल भारत बीचको सहमतिको पनि ठाडो उल्लङ्घन गरेको छ रौतहटको इस्नाथ नगरपालिका वडा नम्बर 1 स्थित बन्जरहामा भारतले बनाएको बाँधले 10 गजा मिचेको प्रमाणित भएको 1 वर्ष बितिसक्दा पनि अहिलेसम्म भत्काइएको छैन प्रत्येक वर्ष निर्माणलाई अगाडि लागिएको सो बाँध गत वर्ष जेठ महिनामा कोरोनाको पहिलो लहरसँगै देशभर जारी लकडाउनको मौका छोपेर थपिएको थियो तर स्थानीयवासी र सशस्त्र प्रहरी र प्रशासनले डटेर भारतको सो कार्यको प्रतिकार गरेपछि सो बाँधको निर्माण कार्य भारतले रोकेको थियो त्यतिबेला भारत रौतहटवासीको र स्थानीय प्रशासनको प्रतिकारपछि पछाडि हटेको थियो तर भारतीय पक्षले गत कार्तिकभित्र बाँधले मिचेको 10 गजा खाली गर्ने प्रतिबद्धता व्यक्त गरे पनि अहिलेसम्म बाँधको अवस्था जिउका त्यो छ अर्थात् भारतले बाँध हटाउने सहमति कार्यान्वयन गरेको छैन जसका कारण अझै पनि नेपाली भूभाग डुबानमा पर्ने चिन्ता सुरु भएको छ रौतहटबाट हाम्रा टिभी जर्नलिस्ट बाल विक्रम कार्कीले पठाएको यो रिपोर्ट हेरौं अवैध बाँध निर्माण गरेको भारतले सहमति कार्यान्वयन गरेन भारतीय टोलीको अनुराग कुमार र नेपाली टोलीको उमेश कुमार सहितको प्राविधिक टोलीले जीपीएस प्रविधिबाट नक्साको पहिचान गरेर सीमा क्षेत्रको 11 स्थानमा GI5 को अस्थायी पिल्लर गाडिएको थियो 10 गजाको मध्यबिन्दुमा गाडिएका सो पाइपको दायाँ बायाँ 9.1 मिटर पूर्ण रूपमा खाली हुनुपर्छ त्यस स्थानमा दुवै पक्षले कुनै पनि अस्थायी तथा स्थायी संरचना बनाउन पाउँदैनन् तर दुवै देशको संयुक्त नापी टोलीले नापी गरे पश्चात 10 गजाको मध्यबिन्दुमा गाडिएका ती अस्थायी पिल्लरहरूमध्ये केही त बाँधमै परेका छन् यसरी 10 गजा मिचेको प्रमाणित भएपछि भारतीय पक्षले गत कार्तिकभित्र बाँधले मिचेको 10 गजा खाली गर्ने प्रतिबद्धता गरे पनि अहिलेसम्म बाँधको अवस्था जिउका तिउ छ हामीहरूको बोर्डर मिचेको जुन बाँध छ त्यहाँ इन्डियाले जुन मिचेको छ आजसम्म त्यो नापिसापी पनि भयो नेपाल इन्डियाको सबै प्रशासनहरू आएर आदेश गर्नु भएको छ कि त्यो बाँध जुन मिचेको छ त्यो काट्नको लागि आजसम्म केही भएको छैन भारतीय बाँधकै कारण नेपालीहरू डुबानमा तत्कालीन प्रमुख जिल्ला अधिकारी वासुदेव अधिकारी सहितको टोली बाँधले सीमा मिचेको भूभाग नभत्काए नेपालले भत्काउने चेतावनी दिएपछि भारतले आफैले बाँधको केही भाग भत्काएको पनि थियो त्यसपछि सो स्थानमा दुवै देशको सर्वे टोलीले सो क्षेत्रको सर्वेक्षण र नापी गर्दा सो बाँधले 11 स्थानमा 10 गजा मिचेको प्रमाणित भएको थियो करिब 200 मिटर लम्बाई क्षेत्रमा 10 गजा मिचेको प्रमाणित भएको थियो तर बाँधको कारण वर्षाको पानीले निकास नपाउँदा वर्षेनी यो क्षेत्र डुबानमा पर्ने गरेको छ यो बाँधकै कारण यस वर्ष पनि नगरपालिकाको वडा नम्बर 1, 2, 3 र 4 यस वर्षामा पूर्ण रूपमा डुबान पर्ने समस्या वर्षौंदेखि स्थानीयले भोग्दै आएका छन् डुबानकै कारण किसानहरूले आफूले दुःख गरेर लगाएको बाली समेत कहिल्यै भित्राउन पाउँदैनन् भने वर्षामा सधैँ डुबेर बस्नुपर्ने बाध्यता छ बाढ़ के चलते यहाँ धान उन रोपैले सब खत्म हो जाले काटे के समय में एको को बाहर न आवले इंडिया के बांध के चलते यहाँ के बाली न होखले और में इंडिया के बांध में पुल बन जाए ओकरा बाद हमनी के बाढ़ के पानी के लेला सुविधा रही ज्यान जोगाउन सरकार समक्ष हार गुहार
भारतले जङ्गे पिल्लर 347 को पूर्व मझौला पिल्लर नम्बर 346-5 हुँदै बन्जरहाससम्मको भूभाग समेटेर बाँध अग्लो बनाएको छ। बाँधलाई वर्षाको पानीले नभत्कियोस् भनेर बालुवाको बोराहरू राखेर मजबुत बनाउँदै भारतीय पक्षले वर्षेनी एकपक्षीय ढङ्गले लम्बाई तथा चौडाई बढाउँदै आएको छ। करिब 3 किलोमिटर भन्दा लामो, 15 फिट भन्दा अग्लो र 10 मिटर भन्दा धेरै चौडाइको रहेको छ भने नेपालतर्फको वर्षाको पानी निकासका लागि एउटा ढोका समेत राखिएको छैन। यो बाँधबाट पानी निकासको विकल्प खोज्न र आफूहरूलाई डुबानबाट जोगाउन स्थानीयले सरकार समक्ष माग गरेका छन्। लालबकैया खोला हाम्रो गाउँको छेउमा पर्छ, नजिकमा पर्छ। हामी प्रभावित हुनु स्वाभाविक हो, तर यहाँदेखि 5 किलोमिटर 7 किलोमिटर जहाँ बाँधै छैन त्यहाँको मान्छे डुबानमा पर्ने, डुबेर मर्ने, प्रभावित हुने यो केले गर्दाखेरि त यो बाँधले गर्दाखेरि। यो बाँध यथाशीघ्र हामी अरू देशको कुरा गर्दैन, हाम्रो नेपाली भूमिबाट बाँध कि हटाउनु पर्छ या त त्यो सहज तरिकाले यो पानीको निकास मिलाउनु पर्छ। हाम्रो यही माग हो। भारतीय पक्षको अटेरी स्थानीय प्रशासन। भारतले सीमामा निर्माण गरेको बाँधहरू रौतहटवासीको लागि अभिशाप बन्दै आएको छ। भारतले रौतहटको सीमामा एकतर्फी रूपमा निर्माण गरेको करिब 5 किलोमिटर लामो बाँधले रौतहट जिल्ला वर्षेनी बाढी तथा डुबानको चपेटामा पर्छ, जसले गर्दा ठूलो जनधनको क्षति हुने गरेको छ। भारतले पनि बाँधको ढोका खोल्ने गरेको छैन। छिमेकी डुबिरहँदा पनि भारत भने ठुलो हेरेर बस्ने गरेको छ। यता स्थानीय प्रशासनले भने आफूहरूले बाँध भत्काउन र पानीको लागि निकास दिन भारतीय पक्षलाई पटक पटक आग्रह गरे तापनि अटेर गरेको बताउँछ। भारतीय पक्षले इको ब्यागमा माटो बालुवाहरू हालेर पुनः त्यो बाँधमाथि थुपारेर त्यसको हाइट बढाउन लागेको अवस्था थियो र हाम्रो तर्फको एपिएफ सुरक्षाकर्मीहरूले त्यो काम नगराउनु भनेर अनुरोध गरेपछि इको ब्याग सहितको जुन माटो फिल गर्ने काम थियो त्यो रोकियो र अहिले तत्काल त्यो रोकिएको छ र अब यो मनसुन सकिएपछि, बर्सात महिना सकिएपछि त्यो सम्झौता बमोजिमको त्यो बाँध आफ्नो सीमाभित्र सार्नको लागि त्यो सहमति भएकै छ। पहिला त्यो काम हुन बाँकी छ, त्यो गराउन हामी तर्फ। स्थानीयले पहिलेदेखि नै भारतले एकतर्फी बनाएको सो बाँधले 10 गजा मिचेको भन्दै निरन्तर प्रतिकार गर्दै आइरहेका छन्। उनीहरू निरन्तर भारतको हेपाहा प्रवृत्तिको विरोधमा लडिरहेका छन्, तर सरकारले भने उनीहरूको होस्टेमा हैसै दिन नसकेको उनीहरूको आरोप छ। दर्शक महानुभाव, यस विषयमा हामीले लगातार कुराकानी गर्नको लागि परराष्ट्र मन्त्रालयका प्रवक्तासँग समय माग गरेका थियौँ, कुराकानी गर्नको लागि विषयवस्तु बताएका थियौँ। यद्यपि उहाँले यो विषयमा बोल्न चाहनु भएको छैन। हामी कार्यक्रममा अहिले प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ परराष्ट्रविद दिनेश भट्टराईसँग, जो हामीसँग भाइबर मार्फत जोडिनु भएको छ। नमस्कार भट्टराई सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब भारतले नेपाली भूभागलाई हेपा प्रवृत्तिले मिच्दै आएको वर्षौंदेखि हो। उदाहरणको लागि विशेष गरी अहिले हामीले भर्खरै रिपोर्ट पनि प्रसारण गर्यौं। इसारनाथ नगरपालिका जो रौतहट जिल्लाको ठाउँ छ, जहाँ भारतले 10 गजा मिचेर बाँध बनाएको 1 वर्ष भइसक्यो। स्थानीयहरू त्यो बाँधको त्रासले गर्दाखेरि डुबानमा पर्न सक्ने भनेर बताइरहेका छन्, तर त्यहाँ राज्यको उपस्थिति न्यून छ। के कारणले होला? धन्यवाद। यो बाढी डुबानको समस्या यो प्रत्येक वर्ष दोहोरिने समस्या हो। यो अब हाम्रो सिमाना भारतसँग जोडिएको छ। तपाईँले रौतहट जिल्लाको कुरा गर्नुभयो। अब 10 गजा मिचेर अब निर्माण कार्य गरिएको छ, एकतर्फी रूपमा बाँध बनाइएको छ, तटबन्ध छ, सडक जस्ता चाहिँ पूर्वाधारहरू बनाइएका छन् भन्ने कुरा गर्नुभयो। अब यसको लागि समयमै सजग भएर हामीले कूटनीतिक माध्यमबाट भारत सरकारलाई सूचना गरेर अनि त्यसपछि दुई पक्षको मिटिङबाट हामीले समाधान गर्नुपर्छ। जति चाहिँ हामी चुप लागेर बस्छौँ उसले उति चाहिँ मिच्दै जाने चाहिँ यो प्रवृत्ति छ, मिच्दै जान्छ। यो मिचाह प्रवृत्तिलाई रोक्नको लागि पनि हामीले समयमा अब हाम्रा प्रशासनिक, तपाईँले राज्यको उपस्थिति कहाँ छ भन्नुभयो। हाम्रो त्यो जिल्लामा, रौतहट जिल्लामा चाहिँ सिडिओ अफिस छ,
अनि स्थानीय निकायहरू छन्, उनीहरूको रिपोर्ट लिएर उनीहरूबाट चाहिँ के कस्तो छ स्थलगत अध्ययनको रिपोर्ट लिएर अनि यहाँ केन्द्र सरकारले परराष्ट्र मन्त्रालयले भारत सरकार समक्ष यो कुरालाई उठान गरेर अनि वार्ताबाट यो समस्याको समाधान गर्नुपर्छ। हामी चुप लागेर बस्ने हो भने यो मिचा प्रवृत्ति बढ्दै जान्छ र यसले अनि समस्या अरू विकराल बनाउँछ भन्ने लाग्छ। अब दिनेश सर, धेरैवटा क्षेत्रहरूमा जस्तो 10 गजाको क्षेत्रहरूमा 10 गजा हराउनु, त्यस पछाडि सीमा मिचिनु, भारतले जहिले पनि सीमा क्षेत्रमा अतिक्रमण गर्नु र एक किसिमले हेपाहा प्रवृत्ति देखाउनु, यो विवाद चाहिँ कहिले पनि भारतसँग कूटनीतिक पहल नहुनु हो अथवा यो विषय समाधान नहुनुको मेन फ्याक्टर चाहिँ के पाउनुहुन्छ सर? कूटनीतिक पहल पनि कुनै कुनै क्षेत्रमा नभएको हुन सक्छ, तर सबभन्दा चाहिँ ठुलो कुरो के भने हामीले पब्लिक प्रेसर परेपछि कुरा उठाउँछौँ, कुरा उठाएपछि ल हामीले कुरा उठाएछौँ भन्छौँ, अनि त्यसको अनुगमन त्यसको फलोअप भन्ने हाम्रो तर्फबाट अलिक कम हुने गर्छ। त्यसैले त्यो फलोअप चाहिँ नहुँदाखेरि या यिनीहरू यस्तै हुन्, आपसमा झगडा गर्न माहिर छन्, अत यिनीहरू चाहिँ आउँदैनन्, यिनीहरूले चाहिँ होमवर्क पनि राम्रो गर्दैनन्, यिनीहरूले चाहेको के हो त्यो पनि भन्दैनन् भन्ने चाहिँ जुन प्रवृत्ति चाहिँ छ त्यो भारत। दर्शक महानुभाव, यस विषयमा कुराकानी गर्नको लागि हामीसँग परराष्ट्रविद दिनेश भट्टराई सम्पर्कमा जोडिनु भएको थियो भाइबर मार्फत प्रत्यक्ष रूपमा। यद्यपि अहिले हामीसँग प्राविधिक कारणले गर्दाखेरि उहाँसँगको सम्पर्कलाई निरन्तरता दिन सकिरहेका छैनौँ। पुनः प्रयास हामी गर्नेछौँ उहाँसँग यो विषयमा कुराकानी गर्नको लागि। भट्टराई सर, सुनिरहनु भएको छ मेरो आवाज? दिनेश सर, सुनिरहनु भएको छ मेरो आवाज? दर्शक महानुभाव, हामी कुराकानी गरिरहेका छौँ भारतको हेपाह प्रवृत्ति, जसको सबैभन्दा धेरै मारमा सीमामा बस्ने नेपालीहरू परिरहेका छन्, जसले आफ्नो उब्जाएको खेती घरभित्र भित्र्याउन सकिरहेका छैनन् र जहिले पनि भारतको थिचोमिचो सहन विवश रहेका छन्। यही विषयमा कुराकानी गरिरहेका छौँ हाम्रो कूटनीतिक पहलको विषयमा। भट्टराई सर पुनः जोडिनु भएको छ। भट्टराई सर, पुनः स्वागत छ यहाँलाई। धन्यवाद। कनेक्सन लस्ट भयो अनि चाहिँ भन्नुहोस्। आफ्नो भनाइलाई निरन्तरता दिन सक्नुहुन्छ सर? त्यही त म 10 गजाको कुरा गर्दै थिएँ। अब हामीले चाहिँ एकपटक यसो देखाउनको लागि उठा जस्तो गर्ने, यसलाई गम्भीर रूपमा नलिने, तर सबभन्दा कमजोरी कहाँ भने हामीले कुरा उठाउँछौँ त्यो हुँदैन, त्यसको फलोअप चाहिँ हामी तारन्तार हामीले त्यसको फलोअप चाहिँ नगर्दाखेरि अनि भारतले त्यसलाई गम्भीर रूपमा नलिएको देखिन्छ। त्यसैले हामी हाम्रो भूमि र जनताको रक्षाको लागि, जनताको सुरक्षाको लागि हामीले चाहिँ यो हाम्रो क्षेत्रलाई डुब्न दिन हुँदैन भनेर जनधनको चाहिँ रक्षाको लागि हामीले गम्भीर रूपमा भएर समयमा उठान गर्ने, त्यसको अनुगमन गर्ने हो भनेदेखि भारत पनि अलिकति हच्किनु पर्छ र उसले चाहिँ पनि अनि यसलाई गम्भीर रूपमा लिन्छ। तपाईँले 10 गजाको कुरा गर्नुभयो। 10 गजा भनेको नो म्यान्स ल्यान्ड हो, यताको पनि होइन उताको पनि होइन, त्यो बिचमा चाहिँ केही गर्न पाइँदैन अन्तर्राष्ट्रिय कानुन अनुसार। अब त्यो हाम्रो सीमा क्षेत्रबाट कमसे कम चाहिँ 8 किलोमिटर 8 किलोमिटरको त्यो डिस्टेन्समा केही किसिमको निर्माण बनाउन चाहिँ पाइँदैन भन्ने छ। तर नेपाल भारत सीमामा हेर्नुभयो भनेदेखि बाँध अनि त्यसपछि त्यसको त्यो सडक जस्ता तिनी पूर्वाधारहरू एकतर्फी रूपमा बनाइएका छन्। एकातिर अग्लो बनाइएपछि अर्कोतिर जता होचो हुन्छ
त्यताको जग्गा चाहिँ डुबानमा पर्ने त्यो सामान्य कुरा भइगयो। त्यसैले यो अन्तर्राष्ट्रिय कानुन अनुसार पनि हामीले कुरा उठाएर अनि भारतलाई कन्भिन्स गराएर अनि हामीले चाहिँ काम गर्न सक्नुपर्छ र निरन्तरको भने नि मैले निरन्तरको अनुगमन गर्यौँ भनेदेखि यो कुरा सम्भव नहुने छैन। यसको उपाय समयमा राम्रो होमवर्क गरेर गृह कार्य गरेर भारतसँग कुरा उठाउने र त्यसको निरन्तरको चाहिँ अनुगमन गर्यौँ भनेदेखि बल्ल चाहिँ उनीहरू पनि अलि संवेदनशील भएर चाहिँ आउलान् भन्ने चाहिँ मलाई लाग्छ। दिनेश सर, अब मैले रौतहटको विषय यहाँसँग उठाएँ, यहाँले सम्पूर्ण सीमाको विषयमा पनि जानकारी गराउनु भयो। खासमा अब यसरी एक आपसमा दुई देशबीच आपसी समझदारी नहुँदाखेरि यो किसिमका मुद्दाहरूलाई अन्य देशको हेर्दाखेरि पनि अन्तर्राष्ट्रिय अदालतहरू छन्, अन्तर्राष्ट्रिय ऐनहरू छन् भनिएको छ। तर त्यो अन्तर्राष्ट्रिय ऐनहरूलाई नेपालले उपभोग गर्न नसक्नुको कारण चाहिँ के होला? हेर्नुहोस्, अन्तर्राष्ट्रिय कानुन छन्, अरूतिरका कुरा हेरेर पनि हुँदैन, हेर्नु पनि पर्छ। अन्तर्राष्ट्रिय कानुन अनुसार हामीले आफ्नो अधिकार खोज्नुपर्छ। हामीले त्यसलाई अन्तर्राष्ट्रिय कानुन अनुसार सीमा व्यवस्थापनको कुरा हामीले उठाउनु पर्छ अनि वार्ता गर्नुपर्छ। यसको लागि हाम्रो र भारतको बीचमा सरकारी स्तरमा सरकार के अरे कर्मचारी स्तरदेखि लिएर यो चाहिँ राजनीतिक स्तरसम्म धेरै संयन्त्रहरू बनेका छन्। सबभन्दा चाहिँ समस्या कहाँ छ भने यी संयन्त्रको समय समयमा बैठक बस्दैन। अब यो तपाईँले यो हामी डुबान क्षेत्रको कुरा गरिरहेका छौँ। आजभन्दा 2 वर्ष अगाडि अहिलेका भारतका परराष्ट्र मन्त्री आउनु भएको थियो जस्तो लाग्छ यो संयुक्त आयोगको बैठकमा भाग लिन। त्यो बैठकमा भाग लिन आउँदाखेरि पनि यो कुरा उठ्या थियो। उहाँले अब हामी भेट्दाखेरि यो सीमाको विषयमा, सीमामा हुने डुबानका समस्याको बारेमा हामी कुरा गर्न नपर्ने गरी हामीले काम गरौँ भन्ने किसिमको आश्वासन पनि उहाँले दिनुभएको थियो। तर कतातिर के मिलेन अनि खै अब यो चाहिँ फेरि दोहोरिएछ। पोहोर साल दोहोरियो, अहिले पनि दोहोरिएको छ। हामीले नोक्सान खपिरहेका छौँ। मैले भने नि यो तराई मधेसका जिल्लाहरू कति छन्, 22-24 कति जिल्ला चाहिँ हाम्रो भारत सीमासँग जोडिएका छन्। ती सीमामा यो अन्तर्राष्ट्रिय कानुन अनुसार पनि अघि मैले भनिसकेँ 8-8 किलोमिटर यताउता गरेर त्यो संरचना नबनाउने र त्यो बहावलाई चाहिँ त्यो जुन नेचुरल फ्लो हुन्छ त्यसलाई रोक्न नपाइने भन्ने चाहिँ कानुन भए पनि त्यो व्यवहारमा लागू हुन सकेको छैन। त्यसैले यो अनधिकृत रूपमा गरिएका संरचनाबाट जुन किसिमको जोखिम चाहिँ हामीले प्रत्येक वर्ष उठाउनु परिरहेको छ त्यो जोखिमबाट बच्नको लागि भारतसँग हामीले गर्नुपर्ने कूटनीतिक पहल नै हो। कूटनीतिक रूपमा उठाउनु पर्छ र भारत सरकार र नेपालको बीचमा जुन सरकारी स्तरमा संयन्त्र छन् ती संयन्त्रको समयमा मिटिङ किन हुन सक्दैन, बैठक किन हुन सक्दैन, एक अर्कालाई हामीले त्यो आफ्नो समस्याका कुराहरू राख्ने चाहिँ संयन्त्र तिनै संयन्त्रलाई प्रभावकारी बनाएर तिनै संयन्त्रलाई फङ्सनल बनाएर हामीले एक अर्काको कुरा बुझाएर अनि त्यसपछि यो समस्याको समाधानतिर लाग्नुपर्ने हो। यो चाहिँ हुन सकिरहेको छैन र एकतर्फी रूपमा गरिने यो जुन संरचना निर्माण हुन् तिनी पनि रोकिएको अवस्था देखिँदैन। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद सर। ल, धन्यवाद।
यति बेला हामीसँग जोडिनु भएको थियो परराष्ट्रविद दिनेश भट्टराई। हामी कुराकानी गर्दै थियौँ उहाँसँग। भारतले जुन 10 गजा क्षेत्र जहाँ नेपाल भारत दुवै देशले अन्तर्राष्ट्रिय मान्यता अनुसार नोम्यान्स ल्यान्डमा करिब 8 फिट वरपर कुनै पनि भौतिक संरचना बनाउन नपाइने र प्राकृतिक रूपमा कुनै पनि बहावलाई छेक्ने गरी निर्माण कार्य गर्न नपाउने भनेर लेखिएको छ। तर अन्तर्राष्ट्रिय कानुनको धज्जी उडाउँदै भारतले एकतर्फी रूपमा 10 गजा क्षेत्रमा बाँध बनाएको विषयलाई आजको कार्यक्रममा हामीले समावेश गरेका थियौँ। कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। आज हामीसँग अन्य विषयहरू पनि थियो। खासमा निर्माण गरेर उद्घाटन गर्नुभन्दा पहिले नै धनुषा र सिराहा जिल्लालाई जोड्ने कमला नदीमाथि बनाइएको पुल उद्घाटन गर्नुभन्दा पूर्व नै भासिएको छ। जुन निर्माण क्षेत्रमा जहिले पनि निर्माण कार्यलाई गुणस्तरीय रूपमा नगर्ने र निर्माण कार्य आधामै छोड्ने पप्पू कन्स्ट्रक्सनले ठेक्का पाएको थियो। यो पुल भत्किएको विषयको रिपोर्ट थियो। यो रिपोर्टलाई हामी आगामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई हाम्रो टोल फ्री नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो नम्बरहरू जहिले तपाईँहरूको लागि खुल्ला रहनेछन् र तपाईँहरू कुनै समस्यामा रहनु भएको छ र कुनै गुनासो गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै देश तथा विदेशमा हुनुहुन्छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने हाम्रो विभिन्न सोसल प्लेटफर्मबाट तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। भाइबर, व्हाट्सएप, यसै गरी हाम्रो अफिसियल फेसबुक पेज र युट्युब मार्फत पनि। कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।